घरमै यहाँबाट आएछ घरमा कोही पनि थिएन 11 बजे कुनै घटना होला यहाँबाट सुरु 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 यही नै छोरीले पनि किन त सधैँभरि बुढी मान्छेलाई भित्र चुकुल लाएर बस्ने एकछिन सानो घाउ हुँदाखेरि पनि आमाले अय्या भने आफ्नो सुरक्षा त्यति गरेर बस्ने मान्छेले यसरी ढोका खुल्लै गरेर आएपछि यहाँ सडकै आएछ आएर घरमा केही नदेखेपछि उसले आफ्नो भन्यो यही कोठामा आएर किचनमा आएपछि बुढी मान्छे यसरी सरासरी आएपछि उहाँको कोठा यहाँ हो यहाँनिर चाहिँ उहाँको कोठा थियो कोठामा पर्दा पनि लागिरहेको बसिरहेको उहाँको ओछ्यानहरू जहिले पनि आइरहने जस्तै टक्टक्क गरेर राख्ने मान्छेको थपक्क यो ढोकामा यहाँनिर यसरी बन्द थियो यो आग्रो यही आग्रो हो यही आग्रोले उसले भनेको छ कि यहाँ लागिरहेको आग्रो पनि यसरी सरक्कै खोलेर गएर त्यो बुढी मान्छेलाई अब यसरी बढ्दा उहाँनिर लोसन हातमा लाउँदै हुनुहुन्थ्यो हातमा यसरी लोसन लाएर बसिराख्दाखेरि पछाडिबाट ट्याङ्गै हाल्दाखेरि माथिबाट पङ्खा झरेको जस्तै भएर उहाँ लड्नु भएछ हाम्रो हजुरबा यसरी लड्नु भएको बुढी मान्छे 85 वर्षको मान्छे यसरी लड्दाखेरि उहाँलाई एकचोटि दुईचोटि हान्दाखेरि उहाँ छेद विच्छेद हुनुभयो मलाई यसरी लड्दा यही दुइटा ओछ्यानमा लड्दाखेरि उहाँले भन्नुभयो मलाई किन गरेस् किन गरेस् भनेर लडीपडी गर्दाखेरि पनि यहाँ दराज थियो क्याप टोपी लगाइरहेको मान्छे हो तालु खुल्ने मान्छेहरू चाहिँ मास्क लगाइरहेको चिनिन भनेर उहाँले धेरै पल गरेर मुखमा खाँदिदियो मुखमा जे गर्थ्यो सिरपले थिन्थ्यो हरेक गर्दाखेरि पनि उहाँ 85 वर्षको वृद्ध भए पनि आफूले आफूलाई बचाउनको लागि चाहिँ यता र उति गरेको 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 गर्नुमा आँखा हटाइ गर्दाखेरि पनि उहाँलाई फेरि पनि कतिपटक हालियो यो आग्रोले उहाँ लड्नु भएर बिहोस भएको जस्तै भएर निधाउनु भयो अन्तिम अवस्थामा उहाँले के भन्नुभयो भने मेरो टाउकोमा अपरेसन गरेको छ मलाई छोडिदे मलाई छोडिदे बरु लैजा भनेर चाबीको जुत्ता दिएर दराजमा लाँदाखेरि उहाँ पुलुकै लडेर आँखा सिरकमा छोपेको जस्तै हुनुभयो छोपेपछि उहाँले हस्पिटलमा हामीलाई बयानमा भन्नुभयो कि म मरेकै जस्तो भए मैले आँखाले देखिरहेको छु यसरी चिम्नेर हेरेँ दराजको चाबी सेबहरू सबै खोलेर सबै थोकु लगेर गयो म मरेकै अवस्था भयो आइसकेपछि यहाँनिर छेद बिचेद भएपछि उहाँको छा दिसा पिसा खुन यो घरभरि उहाँको कति पीडा भयो होला दिसा पिसा छा सबै खुनको दुइटै खानभरि ब्लडै ब्लड ब्लडै ब्लड भएको अवस्था यस्तो अवस्थाकोमा के गर्नु भन्नुहोस् अब हाम्रो 85 वर्ष वृद्धको लागि चाहिँ अब कसरी शान्ति पाउनु उहाँले आफ्नो उहाँले आफ्नो काम गतिले पनि उहाँ मर्न सक्नु भएन छोरा बुहारी सबै यत्रो शाखा सन्तान न नाता छरछिमेकी भएको अवस्थामा उहाँले केही पनि गर्नु सक्नु भएन कस्तो अवस्थाको मरण भयो उहाँको 9 दिनसम्म हस्पिटलमा बसेको त्यस्तो 36 टाका लाग्यो उहाँलाई 36 टाका लाग्दाखेरि पनि उहाँलाई अलिअलि बोल्ने अवस्था भयो दाजुहरू तुरुन्तै भोलिपल्ट नै आइपुग्नुभयो दाजु भाउजू उहाँदेखिको मेरो आमालाई के भयो भन्दै रुँदै रुँदै आउनुभयो छोरा छोरीहरू सबैजना भेला भयो हस्पिटलमा आइसियुमा राखेको राखेको गऱ्यो उहाँलाई विजयपुर हस्पिटल लाँदाखेरि कहाँको रिफर गर्नुपर्छ कहाँ लानुहोस् यहाँ हुँदैन भनेर चाहिँ भन्दाखेरि मेरो भाइ र मेरो दाजु आउनुभएको थियो छोरा मान्छे कोही थिएन वरिपरिको छिमेकी पनि कोही थिएनन् भाउजू पनि आइपुग्दाखेरि छोरा मान्छे कोही नभएर मेरो भाइ प्रकाश र माधव दाजु आएर हस्पिटल विजयपुर लानुभयो लगिसके पछाडि उहाँले भन्नुभयो के अवस्था उहाँलाई हुन्छ यहाँ कुन हस्पिटलको रिफर गरिदिउँ भनेपछि न्युरो विराटनगर हस्पिटल लगेर उहाँले उपचार गरियो गर्दा गर्दै 9 दिनसम्म चाहिँ उहाँलाई अलिअलि खान सक्ने हुनुभएको थियो र म के अरे काका उहाँको देवरको छोरी म कान्छा देवरको छोरी उहाँ मेरो बढी आमा हुनुहुन्छ त्यहाँ लगेपछि कस्तो त्यहाँको अवस्था कस्तो थियो विजयपुरमा लगेपछि उहाँको अवस्था यहीँ बाटैदेखिको ब्लड र ब्लड उहाँलाई हेर्न सक्ने स्थिति थिएन पुरै बिहोसको बिहोस उहाँको अवस्था ठिक थिएन लगेर जाँदाखेरि पनि मेरो भाइले भन्दै थियो बाटैमा के हुन्छ भनेर दुनियाँ दिवाना फोन गर्थेँ उहाँलाई समात्दै समात्दै लाँदाखेरि अवस्था त्यतिखेर पनि अवस्था थिएन विजयपुरमा लाँदाखेरि म देख्ने बित्तिकै
यहाँ हामी सक्दिनौँ कामको लागि रिफर गर्नु विजयपुर जस्तो हस्पिटलले त आफै अपरेसन गर्छु आफै गर्छु भनेर चाहिँ जस्तो जस्तो बिरामी पनि लिन्थ्यो उसले त हेर्ने अवस्था नदेखेपछि उसले विराटनगर लाने अवस्था पुऱ्याइदिएपछि यस्तो कोरोनाको बेला विराटनगर हस्पिटलमा लगेर पनि उहाँको पिसिआर टेस्ट गरेर मात्रै पनि उपचार क्रम सुरु भएको छ हुँदाहुँदै उहाँको नौ दिनमा यस्तो अवस्था भयो छत्तिस टाका त पुरै लगाएर कति अब हामीले त सोच्यौँ फलामले हालेको रहेछ भनेर तर उसले भन्दाखेरि आगो लग्यो अरे सबै गऱ्यो अरे त्यो आगो पनि पखालियो अरे बाथरुममा सबै कुरो चाहिँ ठिक्क केही नभएको जस्तो परेर गइसकेको अवस्था हुँदाखेरि पनि हामीले अब उहाँलाई केही गर्न सकेनौँ अब हामी त्यसको लागि चाहिँ हामीलाई यहाँ चाँडोभन्दा चाँडो उहाँको क्षतिपूर्ति पनि सबै उहाँको भएका गर गहनाहरू पनि जति पनि थियो त्यो सबै चाहियो हामीलाई उहाँको एउटा चिनो पनि भए पनि हाम्रो घरको लागि चाहियो उहाँलाई हामीले देख्नु नसके पनि अब चाहिँ यो मिडियाले चारैतिरबाट चाहिँ प्रचार प्रसार गरिदिनु होला त्यसको लागि धन्यवाद प्रशासनलाई पनि गरिदिनु भएको छ प्रशासनले पनि आएर हेरिदिनु भएको छ अहिलेको अवस्थामा चाहिँ प्रशासनले आएर पनि चोर पत्ता लगाइदिनु भयो लगाएर पनि उसलाई कडाभन्दा कडाइ सजाय चाहिँ दिनुभयो भने हाम्रो लागि चाहिँ धेरै न्याय हुने थियो जस्तो नि हजुरआमाले चाहिँ हस्पिटलमा उपचारको क्रममा चाहिँ के भन्नुभएको थियो उहाँले भन्नुभयो यस्तो यस्तो खालको मान्छे को आएको थियो भन्दाखेरि होचे होचे ठिक्कै क्याप टोपी लगाउने काले काले ठिक्कै केटो आएको एकजना मात्रै देख्नु भएछ बडीले एकजना मात्रै सम्झिनु भयो अब कतिजनाले हाने त्यहाँनिर त अब दुईजना देखियो तर कतिजनाले हाने भन्ने कुरा उहाँले कन्फर्म भएन कि उहाँले चाहिँ अब हान्दा हान्दै एकजनाले मात्रै हाने कि दुईजनाले हाने कि एकजना यसरी बस्ने अर्को च्याउने यस्तो दिउँस चाहिँ वरिपरि छरछिमेकी भएको ठाउँमा उनीहरूलाई डर कर पनि नभएको कहाँसम्मको हतियार हो त त्यो चाहिँ एकदम कराँतेको गुरु भनेको सुनिन्छ प्रशासनको चाहिँ एकदम सबैजनाको हाइआइटी नेता जस्तो मान्छेलाई एउटा इज्जत एउटा आमाको डर एउटा केहीको डर नहुने कस्तो खालको मान्छे चाहिँ जन्मेको हो यहाँनिर सोनी राई भन्ने होइन त सोनु राई भनेको सुनिन्छ राई किराती पनि भनेको सुनिन्छ किराती उसको देशमा देखाएर भएर खै यस्तो किरातीको कुन चाहिँ उसले यहाँनिर देखायो त्यस्तो राम्रो कुराहरू त्यस्तो टेक्वान्डो खेल्ने हरेको सुरक्षा गर्ने मान्छे त चोर डाका गर्दै हिँड्ने उसलाई कसरी हिम्मत आयो त्यसको लागि चाहिँ मिडियाले अब हामीलाई न्याय चाहिँ चाहियो अरू कुरा त्यस्तै भए पनि अबको प्रान्त अरूलाई पनि यस्तो घटना भइरहेछ र पनि नहोस् भन्नको लागि चाहिँ नेपालमा संविधान पनि छैन त्यसको लागि किन चाहिँ यस्तो न्याय किन नहुने कानुन व्यवस्था भइरहेको अवस्थामा पनि यसको चाहिँ लागु भइरहेको छैन कि सबैले एकदम जोडजाड गरेर यस्तो घटनाहरू चाहिँ अब हुन नदिनुहोस् है कतिजनाको टिम रहेछ त्यो टिम यसमा चाहिँ अब दुईजना मात्रै देखियो सुरुमा त हामीले एकजना मात्रै देख्यो उसले सकेर पनि मेरो मामाले मेरो काजी मामा काजी लकान्द्री हुनुहुन्छ यो सबै पछि भेला भइसकेपछि के भएछ भनेर उसले वरिपरि छिमेकीमा पनि त्यो चोर डाका गरिसकेपछि पैसा 3,000 पैसा पनि बुझाएछ रक्सी खाएको पैसा पनि बुझाएछ त्यहाँ वरिपरि चोरले लगेर छिमेकीकोमा कता कता खाएको त्यो छिमेकीकोमा लगेर पैसा पनि तिरेछ 3,000 पैसा पनि तिरेछ यता त्यता खाएछ भरे मेरो मामाले चाहिँ दुइटा यसरी खुनको दाग देख्दाखेरि यो के रहेछ भनेर भन्दाखेरि मैले रङ गरेर आएको भन्दा रङ गरेको यस्तो हुँदैन भनेर चाहिँ सिआइडीहरूलाई भन्दाखेरि पखाल तुरुन्तै भन्दाखेरि रङ गएन भनेपछि खुन त ब्लड त त्यतिकै गयो शङ्खामा त्यसरी लगाएपछि त्यही मान्छेले पछि कबुल गर्यो तर हजुर दुइटा चाहिँ धाका धाका पछि लुगा फुकालेर हेर्दा बडीले यसरी चाहिँ बल गरेको हातको डाम घाँटीमा डाम पनि देखियो त्यो पनि रहेछ उसको बल बडीले कति बल गर्नुभएको थियो त्यस्तो बुढी मान्छेले कति सम्झिनु होला कति के भयो होला तपाईँहरूले नै सम्झिनुहोस् कि त्यस्तो पितृ मान्छेलाई आफ्नो कालगतिले पनि मृत्यु हुन उहाँले पाउनु भएन उहाँको आत्माले शान्ति पाएकै छैन हामीले सपनामा पनि हिजो अस्ति पनि देखिरहेछौँ के भइरहेछ कसो भइरहेछ उहाँ रोइराख्नु भएको छ उहाँको लागि चाहिँ न्याय दिलाइदिनुहोस् जस्तो धेरै एकदम तपाईँहरूको घरमा यो घटना घटेको छ धेरै भावुक पनि देखिनुहुन्छ तपाईँ होइन धेरै गाह्रो छ अहिले यो अवस्था गाह्रो छ यस्तो अवस्थामा अब हेर्नु अब आज हाम्रो आमा यो बढी संसारमा हुनुहुन्न 85 वर्षको पितृ त हुनुहुन्थ्यो आफ्नै कालगतिले जानुहुन्थ्यो नि उहाँ खै त उहाँलाई त्यस्तो न्याय भएन अब तपाईँहरूले नि बुझ्नु जस्तो त्यो चोरहरूलाई चाहिँ चोर हत्यारा भनौँ न होइन चोर नै आएर चाहिँ कति सम्पत्ति अथवा के लगेको छ यहाँबाट लाँदाखेरि लाँदाखेरि त सेफ सबै खोलेर सेफको सबै लगिएको छ हजुर सेफ हाम्रो पहिल्यैदेखिकै हाम्रो लुवाङ सन्तानमा हाम्रो सन्तानमा सबैभन्दा जेठो उहाँहरू हुनुहुन्छ सबैभन्दा जेठो हाम्रो सन्तानमा जेठो मान्छे हाम्रो सेफ पनि छ त्यो सेफ खोल्यो अरे सुन जातिदेखि लगेर त्यो सेफको सबै सम्पत्तिहरू पैसाहरू सबै लगेको छ उसले
चोरले त्यसरी डाका डालिरहेछ, दिउँसै डाका डालेर यहाँ यदि अब अरू पनि यहाँनिर भइदिएको भए अरूको पनि ज्यान खतरामा हुनुहुन्छ, कोही आइदिएको भए अथवा घरमा अरू पनि बच्चा र अरू बुहारी पनि भएको भए उनीहरूलाई पनि मार्ने रहेछ, उसको नियति त्यही त रहेछ। दिउँसो हुँदै यसरी आउनु भनेको अरू यहाँनिर त हामी केटाकेटी र सानो बच्चाहरू मात्रै बस्छ भनेर थाहा रहेछ, तिनीहरूलाई पनि मार्ने रहेछ यसले। भनेपछि पहिलेदेखि थाहा, सबै कुरो थाहा भइराखेको मान्छे है, थाहा भइरहेको आइरहेको मान्छे यहाँनिर, उसलाई त बडीले एउटा छोरा समेत मारेको मान्छे त्यसलाई टिका लाउन आउनु, टिका लाउन आउनेदेखि लिएर उसलाई खर्च बर्च के चाहिन्छ त्यो पनि दिने, हिजो अस्ति हप्ता दिन अगाडि मात्रै बडीको ड्र बिग्रिँदाखेरि उसले बनाइदिने सबै त गरेको, त्यसको नियत राम्रो रहेनछ। त्यो हान्ने भन्दा त्यो त्यो चाहिँ खरिसानमा काम गर्ने त्यो चाहिँ नियत गलत काम गर्ने चाहिँ त्यही मान्छे छ, त्यसलाई चाहिँ अझै कडाभन्दा कडा सजाय होस्। यो जस्तै यहाँ अघि भन्नु भने यहाँ चाहिँ को को चाहिँ बस्नुहुन्थ्यो, कतिजना जस्तै आमा आमा सँगै अरू को को, यहाँ आमा अनि हाम्रो मेरो कान्छी भाउजू अनि नाति तिनजना मात्रै बस्छ, तिनजना मात्रै बस्नुहुन्थ्यो, तिनैजनालाई टार्गेट गरेर आएको रहेछ त्यसले, त्यसको त नियत त्यही रहेछ पहिलादेखि नै त्यस्तै रहेछ। किनभने अब अहिले केटाकेटी मात्रै बस्छ भने त्यत्रो मसुर मसुर कराते खेल्ने छोरा मान्छेहरूको त त्यही त नियत रहेछ। भनेपछि अब एक किसिमले प्रहरीले अब समाजको नियन्त्रणमा लिइसकेको छ होइन, अब धेरै कुरामा उहाँहरूले स्वीकारेको पनि छ, यो हत्याराले स्वीकारि पनि सकेपछि चाहिँ अब अहिलेको अवस्था के छ, प्रहरी प्रशासनले के भनिरहेको छ, कस्तो सजाय हुन्छ, के तोकिएको छ अथवा के छ? अहिले केही हामीलाई त्यस्तो खबर आएको छैन, अब उसले सबुत प्रमाणहरू सबै कुरा त देखाइयो, यो सजाय यति हुन्छ भनेर चाहिँ अहिले हामीलाई यहाँ आएको छैन खबरहरू केही। तपाईँहरूले पूर्ण रूपमा अब हामीले न्याय पाइन्छ अथवा हजुर न्याय पाउनुहुन्छ, हामी एक त महिला वृद्ध त्यही माथि यसो दलित वर्गमा पनि परिने त्यस्तो अवस्थाको मान्छेलाई यस्तो गराएको छ कि हामी नेपालभरिकै दलितहरू पनि आउँछौँ, महिला पनि आउँछौँ, वृद्ध पनि आउँछौँ, त्यही कारणले एउटा वृद्ध पनि महिला पनि दलित पनि परेको कारणले यो धेरै अन्याय अन्यायमाथि पनि अत्याचार नै भएको छ, यसको लागि चाहिँ सबैजनाले मिडिया अब न्याय पाइन्छ नै जस्तो लागेको छ कि अथवा पाइनुपर्छ नि, पाइन्छ होइन हामीलाई चाहियो नि न्याय पाउनु नै पर्छ, हामीले पाइन्छ जस्तो लाग्दैन हामीलाई पाउनु नै पर्छ। हजुर, भनेपछि अब यो अहिले प्रशासनले समातिराखेको छ, नियन्त्रणमा लिएको छ होइन, यसरी कस्तो खालको सजाय होस् भन्ने चाहना छ तपाईँहरूको? उसलाई त हामीले त फाँसी नै छ, जस्तरी हाम्रो बडीलाई मारेको छ त्यसरी नै त्यसलाई पनि सजाय हुनुपर्छ, त्यस्तै सजाय हुनुपर्छ, बराबरी नै सजाय, त्यस्तो पितृलाई कतिचोटि त्यो अपरेसन गरेको टाउकोमा कतिचोटि हान्यो होला त्यसरी नै त्यसलाई पनि सजाय हुनुपर्छ। हामी दिने बेलामा चाहिँ तपाईँहरूले कस्तो के कस्तो खालको के भनेर दिनुभएको छ सुरुमा? किटानी जाहिरीमा हामीले त्यही नै अवस्था यस्तो अवस्थामा मारिएको व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय फाँसीकै सजाय होस् भनेर दिएको छ नियम, नेपालमा फाँसीको सजाय छैन त्यो कुरा हामीलाई थाहा छ, तर पनि उसलाई त्यही अनुसारको सजाय हुनुपर्छ, तिन रात फाँसीभन्दा कडा सजाय हुनुपर्छ, कडाभन्दा कडा सजाय हुनुपर्छ। एक किसिमले भन्दा त वृद्ध अवस्थाको हुनुहुन्थ्यो, बुढी मान्छे होइन, 85 वर्षको बुढी मान्छे, अब तपाईँहरूलाई कति धेरै माया गर्नुहुन्थ्यो होला होइन सम्झिँदाखेरि? माया त के, उहाँले प्रत्येक आफ्नो मान्छे देख्ने बित्तिकै अङ्गालो मार्ने, पप्पी गर्ने, आफ्नो जिउमा छिसी केहीले छुँदाखेरि पनि आइ आफा भन्ने मान्छे, उहाँ सुगर प्रेसरको बिरामी मान्छे, खानेकुरामा पनि धेरै कन्ट्रोल गर्ने, धेरै कुरा आफ्नो लागि स्याहार सम्हार गर्ने व्यक्ति हुनुहुन्छ उहाँले। हजुर, भनेपछि धेरै चिन्तामा हुनुहुन्छ तपाईँहरूलाई, कस्तो नरमाइलो लागेको? नरमाइलो त के, आज 12 दिन भइसक्यो र पनि हामीलाई हाम्रो आत्मा खुसी छैन, यो अब तपाईँहरूले एकदम उहाँको आत्माले शान्ति पाओस् होइन, यो शोक सन्तृप्त परिवारमा हार्दिक समवेदना हामी प्रकट गर्छौँ, चाँडै नै यहाँको जो हत्याराले चाहिँ कडाभन्दा कडा सजाय पाएको हामीले अपडेट दिन पाऊँ होइन, के भन्नुहुन्छ अन्त्यमा छौँ, अन्त्यमा केही हामीले छुटाएका अथवा भन्न लागेका कुराहरू केही छन् मनमा तपाईँलाई? अन्त्यमा भन्नाले पनि हाम्रो यो सबै सन्तान परिवारको लागि सबैको सुरक्षा पनि होस्, अबको प्रान्त यहाँदेखि बाहेक हाम्रो छरछिमेकी हाम्रो सबै लगायत उनीहरूलाई पनि शान्ति सुरक्षा होस् र उसलाई कडाभन्दा कडा सजाय दिलाओस् र हाम्रो जति पनि क्षतिपूर्ति सबै पाउनु परोस् त्यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद है त।